न्यूजमा स्वागत छ। म भगवती श्रेष्ठ। सुरुमा मुख्य समाचार। एमाले अध्यक्ष ओलीको कोपभाजनमा परेको नेता रावलको दावी। पार्टी सदस्य नभएको व्यक्तिलाई स्पष्टीकरण सोध्नुको औचित्य नभएको तर्क। संघीय संसदको पूर्वाधार विकास समितिमा 22 उजुरी। मन्त्रालयगत उजुरी अध्ययन गर्न छुट्टा छुट्टै उपसमिति गठन। फागुन दोस्रो साता श्रम तथा रोजगार सम्मेलन गर्ने सरकारको तयारी। रोजगारीको क्षेत्रमा आएको संकुचन सुधार हुने अपेक्षा। कोभिड महामारी फैलिएको 5 वर्षपछि डब्ल्युएचओले चीनसँग माग्यो तथ्याङ्क। कोभिड सम्बन्धी जानकारी नलुकाएको चीनको दावी। र इन्डो नेपाल भलिबलमा नेपाल पुलिसको विजयी सुरुवात। आयोजक मदन भण्डारी 3-1 को सोझो सेटमा पराजित। विस्तारमा नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावलले आफू अध्यक्ष केपी शर्मा ओलीको कोपभाजनमा परेको बताउनु भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेता रावलले ओलीले आफूलाई स्पष्टीकरण नभई दोषपत्र थमाएको दावी गर्नु भएको हो। उहाँले एमालेको सदस्य वा कुनै पनि पद उल्लेख नगरी सोधिएको स्पष्टीकरण पत्र पाएर आफू अचम्ममा परेको टिप्पणी गर्नुभयो। उहाँले अध्यक्ष ओलीसँग समय मिलाउन कार्तिकमा वार्ता प्रयास गरे पनि असफल भएको जानकारी दिनुभयो। ओलीले दम्भ र निषेधको नीति लिएको उहाँको आरोप छ। ठूला दल सिद्धान्तहीन बाटोमा हिँडेको पनि नेता रावलको आरोप छ। उहाँले ठूला पार्टीमा पद लिने होड भएको उल्लेख गर्दै देशव्यापी भ्रष्टाचार बढेको बताउनुभयो। भ्रष्टाचारमा ठूला व्यक्ति संलग्न भए पनि उनीहरूलाई जोगाउन प्रयास भइरहेको रावलको तर्क छ। कथित स्पष्टीकरणबारे केपी ओलीले नै स्पष्ट पार्नुपर्ने। कुनै संस्थामा कार्यरत व्यक्ति वा त्यसको सदस्यलाई तत्काल गरिएको कुनै कामबाट संस्थाको विधान वा हित विपरीत काम भएको लागेमा वा देखिएमा व्यक्तिको पृष्ठभूमि र पर्न सक्ने असरलाई ध्यानमा राखेर पहिले छलफल वा कुरा गरिन्छ। राजनीति त झन् आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने हुँदा छलफल र संवादले प्राथमिकता पाउँछ। निर्देशनको आधारमा चल्नुपर्ने प्रशासनिक क्षेत्रमा समेत लिखित रूपमा कसैसँग स्पष्टीकरण सोध्नु अघि कुरा गर्ने सामान्य परिपाटी छ। यस्तो सामान्य परिपाटी विपरीत केपी ओलीबाट म जस्तो पार्टीमा 5 दशक अनेकौं जिम्मेवारी र योगदान गरेको व्यक्तिसँग छलफल र कुरा नगरी सोधिएको कथित स्पष्टीकरण प्रथम दृष्टिमा नै पूर्वाग्रह, प्रतिशोध र निषेधको मानसिकताको उपज भएको स्पष्ट हुन्छ। पार्टी मुख्यालय विवादास्पद व्यवसायको दानमा निर्माण गर्ने निर्णयमा फरक मत राखेको भन्दै 3 नेतालाई एमालेले गत बुधबार कार्यवाही गरेको थियो। एमाले सचिवालय बैठकले पूर्व उपाध्यक्ष रावललाई संगठित सदस्य समेत नरहने गरी कार्यवाही गरेको हो। रावललाई पार्टीलाई निरन्तर कमजोर बनाउने अभिव्यक्ति दिएकाले संगठित सदस्यबाट मुक्त गर्ने निर्णय भएको एमालेले जनाएको छ। नेकपा एकीकृत समाजवादी र नेता वामदेव गौतमको नेतृत्वमा रहेको एकता अभियान बीच पार्टी एकताको सैद्धान्तिक सहमति जुटेको छ। बुधबार नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा पार्टीका पदाधिकारी र एकता अभियानका संयोजक गौतम बीच भएको छलफलपछि गौतमले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले समझदारी विकास गर्ने बारेमा छलफल भएको र एकता हुन धेरै समय कुर्न नपर्ने उल्लेख गर्नुभयो। सरकारी नेताहरू कम्युनिस्ट नेताहरू हुन्, अरूसित मेरो सङ्गत छैन। यिनीहरूसित सङ्गत भएको यिनीहरूसित म बराबरी गरेर काम गर्दै आएको। कम्युनिस्ट पार्टीमा जो कोही पनि गएर सङ्गठित हुनु राम्रो हो, मेरो निम्ति राम्रो। यता बोलाइसकेपछि त्यो चाहिँ सक्यो। समझदारी विकास गर्ने भन्ने भयो। त्यसैभित्र त्यो त एउटा सानो यस्तो पक्ष हो, त्यसलाई खोल्दा बित्तिकै कति धेरै आउँछ त्यो जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भने छिटै होला। तपाईँहरूले धेरै समय पुग्न नपर्ला। छलफलपछि एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाले एकता अभियानको संयोजक गौतम र पार्टीका पदाधिकारी बीच छलफल भएको र छलफल सकारात्मक रहेको
बताउनुभयो। उहाँले राजनैतिक सैद्धान्तिक वैचारिक विषयमा समेत छलफल भएको बताउनुभयो। उहाँले एकताबद्ध भई अघि बढ्न सैद्धान्तिक सहमति जुटेको बताउनुभयो। उहाँले नेता भीम रावललाई पार्टीमा प्रवेश गराउने बारेमा पनि छलफल भइरहेको बताउनुभयो। रावललाई पार्टीमा स्वागत गर्न आफूहरू तयार रहेको र रावलसँगको छलफल पनि सकारात्मक रूपमा अघि बढिरहेको दावी गर्नुभयो। गएर सङ्गठित हुनु राम्रो हो, मेरो निम्ति राम्रो। यता बोलाइसकेपछि त्यो चाहिँ सक्यो, समझदारी विकास गर्ने भन्ने भयो। त्यसैभित्र त्यो त एउटा सानो यस्तो पक्ष हो, त्यसलाई खोल्दा बित्तिकै कति धेरै आउँछ त्यो जुन दिन नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना अन्तर्गत ऋण लिनै हुँदैन भन्नु थोत्रो अवधारणा भएको टिप्पणी गर्नु भएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको हालै सम्पन्न चीन भ्रमणमा BRI फ्रेमवर्क एग्रिमेन्ट गरेकाले नयाँ परियोजनाको लागि बाटो खुल्ला भएको बताउनुभयो। उहाँले सरकारले अब BRI परियोजना अन्तर्गत नयाँ योजना ल्याउन सक्ने सम्भावना रहेको बताउनुभयो। उहाँले थप छलफल गरेर देशको हितमा योजनाको प्रस्ताव चीनसँग लैजानुपर्ने बताउनुभयो। यस्तो अवधारणा ल्याउनु देशको राष्ट्रिय आवश्यकतालाई बुझ्न नसक्ने मानिसहरूको कुरा मात्रै भएको उहाँको टिप्पणी छ। बनेको छ त्यो फ्रेमवर्क एग्रिमेन्ट पछि हामीले अनेक अरू नयाँ योजनाहरू ल्याउन सकिने सम्भावनाहरू हुन्छन् र ती सम्भावनाहरू जो छन् त्यो सम्भावनालाई अलिक कङ्क्रिटली हामीले केलाएर नेपाल सरकारले त्यो ढङ्गले चाहिँ हाम्रो देशका बौद्धिक शक्तिको सुझावहरूलाई समेत लिएर यो देशको राष्ट्रिय हित कसरी हुन सक्छ त्यो राष्ट्रिय हितलाई सर्वोपरि राखेर अनि त्यस्ता योजनाहरूको प्रस्तावहरू लगियो भने त्यसले चाहिँ हामीलाई फाइदा पुर्याउन सक्छ। सम्मानित नेता खनालले नेपालमा BRI परियोजनाका बारेमा भ्रमहरू फैलाएको बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन जरुरी नरहेको उहाँको तर्क छ। पूर्वाधार विकास समितिमा विभिन्न मन्त्रालयसँग जोडिएका आयोजना विरुद्ध 22वटा उजुरी परेका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले 22 उजुरी परेको जानकारी दिएको हो। समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 8, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय 3, खानेपानी मन्त्रालय 2, शहरी विकास मन्त्रालय 4, रक्षा मन्त्रालय 1 र अन्य 4 गरी 22 उजुरी समितिमा परेको समितिका सभापति दीपक बहादुर सिंहले बताउनुभयो। उहाँले समितिमा कतिपय उजुरीहरू दोहोरिरहेकाले सांसदहरूको छलफलबाट समाधानको पहल गर्ने बताउनुभयो। उहाँले हाइड्रो पावर निर्माण प्रसारण लाइनका विषयमा परेका उजुरीको विषयमा अध्ययन गर्नको लागि पूर्व ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरिएको जानकारी दिनुभयो। यस्तै समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका उजुरी तथा सडक मापदण्डका विषयमा अध्ययनका लागि पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको संयोजकत्वमा अर्को उपसमिति बनाएको छ। किता काट गर्दैको खण्डमा त्यो लाइन मुनिका जनताले भोलि बेच्न पाउने भयो, ब्याङ्कमा राखिकन सानोतिनो काम गर्न पाउने भएकोले त्यो सब अलिकति विस्तृत रूपबाट चाहिँ आओ समितिमा भनिकन उपसमिति हामीले गठन गरेका छौँ। त्यस्तै गरिकन पूर्वाधार यातायातको सम्बन्धमा पनि भद्रगोल तरिकाबाट अहिले सञ्चालन भइराखेको छ। त्यसलाई चाहिँ रोक्नको लागि के छ वास्तविक अवस्था। सभापति सिंहले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मन्त्री पिच्छे हचुवाको भरमा सडक मापदण्ड तोक्नु राम्रो नभएको बताउनुभयो। उहाँले सडक मापदण्ड तोक्दै भद्रगोल रूपमा सञ्चालन भइरहेको भन्दै त्यसलाई रोक्नको लागि वास्तविक अवस्था बुझ्नको लागि उपसमिति गठन गरेको बताउनुभयो। नेपाली कांग्रेस संसदीय दलले संसदमा विचाराधीन विधेयक आगामी अधिवेशनमा पारित गर्ने गरी काम गर्न पार्टीका सांसदहरूलाई
आग्रह गरेको छ। बुधबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकले 6वटा समितिमा रहेका सांसदहरूलाई यस्तो आग्रह गरेको हो। समितिमा रहेका विधेयकहरूको अवस्था र ती विधेयक पारित हुन नसक्नुका कारणबारे पार्टीका सांसदहरूसँग छलफल गरिएको पार्टीका सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभयो। उहाँले समितिहरूमा 15वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेको उल्लेख गर्दै संसदको हिउँदे अधिवेशन सुरु हुँदासम्म सबै विधेयक टुङ्गोमा पुर्याउन सांसदहरूलाई आग्रह गरिएको बताउनुभयो। सांसदहरूले समितिमा विचाराधीन विधेयकहरू टुङ्गोमा पुर्याउन तदारुकताका साथ काम गर्ने प्रतिबद्धता जनाएको बताउनुभयो। का मान्यज्यूहरूसँग छलफल गर्यौं र यो दुईटै समितिमा गरेर 15वटा विधेयकहरू समितिमा छलफलको क्रममा छन् र कतिपय विधेयकहरू अन्तिम टुङ्गोमा पुग्न लागेको र कतिपय विधेयकहरू चाहिँ छलफलको क्रममा रहेको कुरा जानकारी प्राप्त भएको छ। गत बिहीबार सत्तारूढ दुई दल नेकपा एमाले र नेपाली कांग्रेस सम्मिलित कार्यदलले संघीय संसदमा विचाराधीन विधेयकलाई आगामी अधिवेशनमा पारित गराउने गरी काम गर्ने निर्णय गरेको थियो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके रावतले आम मानिसको परम्परा, वेशभूषा, भाषाभाषी मुलुकको सम्पत्ति भएको बताएका छन्। बुधबार माइतीघर मण्डलामा राष्ट्रिय पोशाक दिवसको अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष रावतले नेपालमा बसोबास गर्ने मानिसहरूले मौलिक भाषा, मौलिक संस्कृतिको जगेरा गर्न आवश्यक रहेको बताए। जनमत पार्टीका अध्यक्ष डाक्टर श्रीके रावतले धोती दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै नेपालमा रहेका सबैले सबैको आपनत्व स्वीकार गरेर आआफ्नो पोशाक लगाई पोशाक दिवस मनाउनु पर्ने बताए। उनले मुलुकका सबै परम्परा, वेशभूषा, भाषाभाषीको सम्मान गर्दै अरूलाई स्वीकार गर्न नसक्नु पश्चगामी मानसिकता भएको बताए। र यो एउटा रिमाइन्डर के हो भन्दाखेरि आज चाहिँ कुनै एउटा एकल जातिको मात्रै वेशभूषा मनाउने दिवस होइन। आज चाहिँ सबैले आफ्नो मौलिक वेशभूषा लगाउने, आफ्नो आफ्नो भाषा बोल्ने त्यो दिवस हो। सबैलाई सम्मान गरौँ भन्नका लागि नै हामीले यो सबैले यहाँ तपाईँले टोपी लागेको पनि हेर्न सक्नुहुन्छ, धोती लागेको पनि हेर्न सक्नुहुन्छ, सुरुवाल लागेको पनि हेर्न सक्नुहुन्छ। त्यो सबैले लगाएर आफ्नो आफ्नो वेशभूषा लगाएर आफ्नो मौलिक संस्कृतिमा गर्व गर्ने दिवसको रूपमा हामीले मनाएका छौँ र यो सबै नेपाली जनताले त्यही अनुरूप यसलाई ग्रहण गर्न सकुन् र सबै भाषाभाषी वेशभूषाको सम्मान गर्न सकुन्। जनमत पार्टीका केन्द्रीय सदस्य रामजनम शर्माले हरेक नेपालीको पोशाकको सम्मान गर्नुपर्ने बताएका छन्। नेपालमा धोती लगाएको व्यक्तिलाई जिस्काउने तथा होच्याउने प्रवृत्ति रहेकोले हरेकले एक अर्काको पहिरन र संस्कारको सम्मान गर्नुपर्नेमा जोड दिए। हिन्दू परम्परा अनुसार धोती पोशाकलाई सबैले समर्थन गरेको उनी बताउँछन्। धोतीलाई जहाँ पनि जिस्काउने, धोती सबले प्रयोग हुन त धोती सबको लागि हो। रामकृष्ण भगवानले हिन्दू परम्परामा होइन यहाँ पहाडतिर पनि धोती लगाएर कार्यक्रम गर्ने हुन्छ होइन, श्राद्ध कार्यक्रम मनाउने गरिन्छ। यो त सबको हो धोती, एकजनाको होइन। त्यसैले सबै मिलेर धोतीको सम्मान गर्नु चाहिँ एकदम अति आवश्यक छ भन्ने त्यही हार्दिक अनुरोध गर्दछु। यो सबको हो। जनमत पार्टीकी केन्द्रीय सदस्य ममता झाले मुलुकमा विविधतामा एकता हुन आवश्यक रहेको बताइन्। राष्ट्रिय पोशाक दिवसको अवसरमा सबैले धोतीको सम्मान गर्नुपर्ने उनको धारणा छ। धोती हाम्रो राष्ट्रिय पोशाक हो, मधेसको राष्ट्रिय पोशाक हो। विविधतामा एकता हाम्रो नेपालको पहिचान नै हो। यो विविधतामा एकता हुनु अति आवश्यक छ। राष्ट्रिय पोशाक धोती दिवसको प्रदर्शनमा सहभागी कञ्चनपुरका विक्रम बहादुर बमले धोती टोपी नेपाल र नेपालीको पहिचान भएको बताए। धोती जस्तो पवित्र पोशाकको नाम लिएर गाली गलौज र अपमान गर्नु दुःखद भएको उनी बताउँछन्। मधेसले मात्रै धोती लगाउँछ, हाम्रो पर्बाजीले पनि धोती लगाएको थियो। अनि त्यसरी धोतीको अपमान गर्न मिल्दैन र कुनै पनि टिम नेपाली भइसकेपछि नेपाली टिमको विदेश टिमको त गर्नु हुँदैन, नेपाली टिमको पनि अपमान गर्नु भनेको यो खेदजनक कुरा हो। यसको म पनि घोर भर्त्सना गर्न चाहन्छु। राष्ट्रिय पोशाक धोती दिवसको अवसरमा मधेसी समुदायका नागरिकहरू धोती लगाएर माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालमा एमपक्स संक्रमण भित्रिन नदिन भइरहेको प्रयासबारे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गर्नु भएको छ।
मन्त्री पौडेलले विमानस्थलमै सम्बन्धित निकायका पदाधिकारीको बैठक बोलाएर जोखिम फैलिन नदिन प्रभावकारी सेवा दिन निर्देशन समेत दिनुभएको हो। अहिले स्वास्थ्य मन्त्रालयले एमपक्स फैलिन नदिन विमानस्थल हुँदै स्वदेश आउने यात्रुका लागि हेल्थ डेस्क मार्फत निगरानी र सचेतनामूलक जानकारी दिँदै आइरहेको छ। मन्त्री पौडेलले विमानस्थलमा एयरलाइन्स नागरिक उड्डयन अधिकारी अध्यागमनका कर्मचारी तथा सुरक्षाकर्मी सहित अधिकारीहरूलाई नागरिक माझ थप जोखिम फैलिन नदिन मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। साउदी अरेबियाबाट आएका 2 जनामा संक्रमण देखिएकोमा 1 जना उपचारपछि घर फर्किसकेका छन्। अर्का 1 जनाको सुरक्षित अवस्थामा सरुवा रोग नियन्त्रण अस्पतालमा उपचार भइरहेको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले विशेष आर्थिक क्षेत्र प्राधिकरणको रिक्त रहेको कार्यकारी निर्देशकमा बाजुराका छत्रबहादुर खटुवाललाई नियुक्त गरेको छ। बुधबार मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले 5 खाल विशेष आर्थिक क्षेत्रलाई नेपाल सरकारले उपलब्ध गराएको जग्गामा निजी क्षेत्रबाट पूर्वाधार विकास गरेर सार्वजनिक निजी साझेदारी मोडलमा विकास तथा सञ्चालन गर्न स्वीकृति दिने निर्णय भएको बताउनुभयो। मन्त्री गुरुङले नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा कार्यरत प्रहरी अतिरिक्त महानिरीक्षक टेक बहादुर तामाङलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी काठमाडौँमा सरुवा गर्ने निर्णय गरेको बताउनुभयो। सरकारले राष्ट्रिय खेलकुद परिषद राखेपको उपाध्यक्षमा ध्रुव आचार्यलाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। आफ्नो चाहिँ उद्योगहरू स्थापना गरेर सञ्चालन गर्न चाहिँ पाउने भन्ने चाहिँ भनेको। त्यस्तै विशेष आर्थिक क्षेत्र प्राधिकरण भन्ने एउटा संस्था छ। विशेष आर्थिक क्षेत्र प्राधिकरणको रिक्त कार्यकारी निर्देशक पदमा श्री छत्रबहादुर कटुवाल बाजुरालाई नियुक्त गर्ने पनि निर्णय भएको छ। साथै गृह मन्त्रालयसँग जोडेको अर्को एउटा निर्णय छ। आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। नेपाल सरकारको नाममा दर्ता रहेको बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वडा नम्बर 6 को 1725 वर्ग मिटर सरकारी प्रकृतिको जग्गा बुढीगङ्गा नगरपालिकाको प्रशासकीय भवन निर्माणार्थ बुढीगङ्गा नगरपालिका बाजुरालाई उपयोग गर्न दिने स्वीकृति प्रदान गरिएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बजेटमा शिक्षा क्षेत्रलाई प्राथमिकता दिन जरुरी रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल विश्वमै आईक्यूमा सबैभन्दा पछाडि रहेको उल्लेख गर्दै दिमागको गरिबी खतरनाक हुने बताउनुभयो। उहाँले शिक्षा क्षेत्रको विकासको लागि पनि सही राजनीति हुनुपर्ने बताउनुभयो। साधन र स्रोतको सीमितता सबै ठाउँमा भए पनि त्यो सीमित स्रोतमा कुन क्षेत्रलाई प्राथमिकता दिने भन्नेमा भर पर्ने बताउनुभयो। तर यो बुद्धिको दिमागको गरिबी सबभन्दा खराब र सबभन्दा खतरनाक कुरा हो र त्यसलाई सच्याउने सुधार्ने भनेको शिक्षाबाटै हो। त्यस अर्थमा पनि यसको महत्त्व बुझेर प्रयत्न गरिएको हो र त्यो बेला चाहिँ बेला थिएन। संविधान बनाउने बेला थियो, गरेर सकिएन। तर संविधान बनेपछि अब बनाउनु पर्छ भन्ने अभियानमा हामी छौँ। कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेपालमा सार्वजनिक शिक्षा लिनेको संख्या निरन्तर ओह्रालो लागेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले शहरीकरण बढेसँगै सार्वजनिक शिक्षा लिने विद्यार्थीको संख्यामा निरन्तर गिरावट आइरहेको बताउनुभयो। उहाँले पछिल्लो समय पैसा भएकाले मात्र शिक्षा किन्न सक्ने स्थिति सृजना भएको उल्लेख गर्दै यसप्रति सबै सचेत हुन आवश्यक रहेकोमा जोड दिनुभयो। भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालले भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई आगामी 1 वर्षभित्रमा 1 लाख लाल पूर्जा बाँड्ने आयोगको योजना रहेको बताउनु भएको छ।
प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा अध्यक्ष रिजालले आयोगलाई सबै जिल्लामा 3 वर्षको अवधि दिने भन्दा पनि निवेदनको आधारमा अवधि निर्धारण गरिएको बताउनु भएको हो। उहाँले भूमि आयोगले जिल्ला र पालिकालाई लक्ष्य दिएर आगामी 1 वर्षभित्रमा 1 लाख लाल पूर्जा वितरण गर्ने योजना बनाएको उल्लेख गर्नुभयो। उहाँले आयोगले अहिले प्रमाणीकरण भएको संख्यालाई आगामी 3 महिनाभित्र लाल पूर्जा बाँड्ने गरी काम अगाडि बढाएको समितिलाई जानकारी दिनुभयो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने गरी गरिएको लगत संकलनमा 10,96,000 आएको अध्यक्ष रिजालको भनाइ छ। को काम पनि हामी चाहिँ नि घोषणा गर्दै जान्छौँ भने मतलब यति भयो, भूमिहीन दलित यति भयो, भूमिहीन सुकुम्बासी यति भयो, अवस्थित यति भयो, उनीहरू प्रमाणीकरण भयो। अब प्रमाणीकरणको काम नगर्ने भनेर हामी पालिका वडाहरू घोषणा गर्दै जान्छौँ। तेस्रो काम हामी लाल पूर्जा वितरणको कामलाई हामीले प्राथमिकतामा राखेका छौँ, तर त्यसमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई प्राथमिकतामा राखेका छौँ। सँगसँगै हामी अवस्थितलाई पनि लैजान्छौँ, तर हाम्रो प्राथमिकता के हो त भन्दाखेरि भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हो। त्यसलाई प्राथमिकतामा राखेर अहिले भएको सङ्ख्यालाई सकेसम्म छिटो बाँड्ने गरी 3 महिनाभित्रमा बाँड्ने गरी हामीले अगाडि बढाएका छौँ। अध्यक्ष रिजालले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी पहिचान र प्रमाणीकरणको काम सकिएको घोषणा गर्दै जाने बताउनुभयो। उहाँले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीको संख्या एकिन गरी प्रमाणीकरणको काम पालिका वडाहरूमा बन्द भएको घोषणा गर्दै जाने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न मुलुकका लागि नवनियुक्त राजदूतहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले गणतन्त्र पोर्चुगलका लागि प्रकाश मणि पौडेल, मलेसियाका लागि डाक्टर नेत्र प्रसाद तिमल सेना, गणतन्त्र दक्षिण अफ्रिकाका लागि प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, बेल्जियमका लागि सेवा लम्साल र डेनमार्कका लागि सुम्निमा तुलाधरलाई शपथ ग्रहण गराउनु भएको हो। यसअघि सरकारद्वारा प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेपछि राष्ट्रपति पौडेलले नियुक्त गर्नु भएको थियो। यसैबीच प्रतिनिधि सभाका नवनियुक्त सचिव हर्कराज राईले पनि पद तथा गोपनीयताको शपथ ग्रहण गर्नु भएको छ। उहाँले आज सभामुख देवराज घिमिरे समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेको संसद सचिवालयले जनाएको छ। सभामुख घिमिरेको सिफारिसमा राष्ट्रपति पौडेलले मंगलबार झापाको शिवसतासी नगरपालिका वडा नम्बर 2 निवासी राईलाई प्रतिनिधि सभाको सचिवमा नियुक्त गर्नु भएको थियो। अब एकैछिन विश्राम। अब आर्थिक समाचार। सरकारले 5औं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन गर्ने तयारी गरेको छ। बुधबार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पत्रकार सम्मेलनको आयोजना गर्दै 5औं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन आगामी फागुन 16 र 17 गते काठमाडौँमा आयोजना गर्न लागेको जानकारी दिएको हो। वैदेशिक रोजगारको क्षेत्रमा देखिएका चुनौती विश्लेषण गरी आगामी नीतिगत र कानूनी परिमार्जनको लागि सुझाव लिने सम्मेलनको मुख्य उद्देश्य रहेको मन्त्रालयले जनाएको छ। सम्मेलनले उत्पादन र उत्पादकत्व अभिवृद्धिका लागि आन्तरिक रोजगार प्रवर्धन दशकको रणनीतिक कार्ययोजनामा सुझाव लिने बताइएको छ। अहिले नेपालको श्रम रोजगार क्षेत्रमा संकुचन आएकाले यसको समाधानको लागि सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने श्रम मन्त्रालयका सहसचिव डन्डुराज घिमिरेले जानकारी दिनुभयो। उहाँले श्रम बजारका लागि उद्योग र प्रतिष्ठानको भूमिका र देशको लागि सम्पूर्ण आपूर्ति श्रृङ्खलाहरूमा समेत रोजगारीको विषयमा छलफल गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सरकारले रोजगारी सिर्जना गर्ने क्षेत्रहरूलाई नियमन मात्रै होइन प्रवर्धनकारी भूमिका समेत निर्वाह गर्नुपर्ने अवस्था देखिएको छ। उद्योग र प्रतिष्ठानको भूमिका र यसको लागि सम्पूर्ण आपूर्ति श्रृङ्खलामा समेत रोजगारीको विषयलाई हामीले छलफल गर्नुपर्ने देखिएको छ।
सम्मेलनमा तीनै तहका सरकार, निजी क्षेत्र, ट्रेड युनियन, श्रम तथा रोजगार विषयसँग सम्बन्धित व्यवसायी र अनुसन्धानकर्ता तथा विज्ञ गरी 500 जनाको सहभागिता रहने बताइएको छ। मन्त्रालयले यसअघि पनि 4 वटा श्रम तथा रोजगार सम्मेलन गरिसकेको भए पनि सम्मेलनबाट आएका निष्कर्षहरू कार्यान्वयन गर्न सकेको छैन। सरकारले ऊर्जा विकास मार्गचित्र 2081 स्वीकृत गरेको छ। मन्त्री परिषदले मार्गचित्र स्वीकृत गरेसँगै सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने बाटो खुल्ला भएको ऊर्जा मन्त्रालयले जनाएको छ। मन्त्रालयको प्रस्तावमा पुष 16 गते बसेको मन्त्री परिषदको बैठकले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादनको कार्ययोजना स्वीकृत गरेको हो। उक्त प्रस्ताव पास भएसँगै अब ठूला र नयाँ आयोजनामा लगानीका लागि सबै प्रकारका मोडल समेत खुल्ला भएको छ। उक्त मार्गचित्रले सरकारले बनाउने आयोजना लगायत आन्तरिक तथा बाह्य लगानी र सबै किसिमका आयोजना अघि बढाउन मार्ग प्रशस्त गरेको छ। सन् 2035 सम्म मुलुकको ऊर्जा क्षेत्रको समग्र विकासका लागि 46.5 अर्ब अमेरिकी डलर अर्थात् 62 खर्ब 31 अर्ब नेपाली रुपैयाँ बराबरको लगानी गर्ने लक्ष्य राखिएको छ। लामो समयको छलफल र बहसपछि मन्त्री परिषदबाट मार्गचित्र स्वीकृत कार्यविधि पास भएसँगै रोकिएर बसेका आयोजना धमाधम अगाडि बढाउन बाटो खुलेको हो। मार्गचित्रमा जलविद्युत आयोजना, प्रसारण वितरण तथा सबस्टेशनका लागि आवश्यक पर्ने लगानीको विस्तृत विवरण समेत समेटिएको छ। विद्युत उपभोग गरेर पनि वर्षौंसम्म प्रिमियम महसुल नतिर्ने उद्योगीको बकौताबारे छानबिन गर्न भन्दै कानूनी आधार बिना नै ऊर्जा मन्त्रालयले बनाएको जाँचबुझ समिति विवादित बनेको छ। समितिको आर्थिक दायित्व विद्युत प्राधिकरणलाई तिराउने सञ्चालक समितिको निर्णयमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले फरक मत राखेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले जाँचबुझ समितिको आर्थिक दायित्व प्राधिकरणले लिने प्रस्ताव पेश गरेका थिए, तर सो निर्णयको माइनोटमा हस्ताक्षर गर्ने क्रममा घिसिङले लिखित रूपमै फरक मत पेश गरेका हुन्। डेडिकेटेड र ट्रक लाइन मार्फत विद्युत उपभोग गरे पनि वर्षौंसम्म प्रिमियम महसुल नतिर्ने उद्योगीको बकौता जाँच गर्न भन्दै कानूनी आधार बिना नै ऊर्जा मन्त्रालयले बनाएको जाँचबुझ समितिको आर्थिक दायित्व विद्युत प्राधिकरणलाई तिराउने सञ्चालक समितिको निर्णयमा कार्यकारी निर्देशक कुलमान घिसिङले फरक मत राखेका छन्। यही पुष 4 गते बसेको प्राधिकरण सञ्चालक समितिको बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले जाँचबुझ समितिको आर्थिक दायित्व प्राधिकरणले लिने प्रस्ताव पेश गरेका थिए। मंगलबार उक्त निर्णयको माइन्युटमा हस्ताक्षर गर्ने क्रममा घिसिङले लिखित रूपमै फरक मत पेश गरेका हुन्। प्राधिकरण सञ्चालक समिति अध्यक्ष समेत रहेका ऊर्जा मन्त्री खड्काले उद्योगीहरूलाई उन्मुक्ति दिने उद्देश्यले मंसिर 3 मा विद्युत बकौताबारे सत्य तथ्य विवरण तथा प्रमाण संकलन गरी प्रमाणिकीकरण गर्ने भन्दै प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्रको संयोग तत्त्वमा 3 सदस्यीय समिति गठन गरेका थिए। यसअघि उद्योगीहरूलाई दिएको महसुल बिललाई संसदीय समितिदेखि अदालतसम्मले अनुमोदन गरिसकेकाले पुनः जाँचबुझ गर्न समिति गठन गर्नु स्वार्थ लक्षित कदम भएको भन्दै समितिको औचित्यमाथि नै प्रश्न उठ्दै आएको छ। अध्ययन तथा जाँचबुझका लागि समितिलाई आवश्यक कागजपत्र दिनुपर्ने निर्णय पनि गराइएको छ। यसबाट प्राधिकरणलाई 1 करोड रुपैयाँ भन्दा धेरै आर्थिक दायित्व सिर्जना हुनेछ। सञ्चालक समितिको बहुमतको निर्णय कार्यान्वयन गर्न बाध्य भए पनि कार्यकारी निर्देशक घिसिङले सदस्य सचिवको हैसियतको निर्णयमा फरक मत राखेका हुन्। प्राधिकरण सञ्चालक समितिबाट आफूले चाहेको निर्णय गराउन ऊर्जा मन्त्री खड्काले आफू अनुकूलका 2 सञ्चालक नियुक्ति गरेका थिए। सञ्चालक दय कपिल आचार्य र भक्त बहादुर पुनको कार्यकाल सकिएपछि खड्काले डाक्टर बलबहादुर पराजुली र लक्ष्मण केसीलाई नयाँ सञ्चालकमा नियुक्ति गरेका थिए। उनीहरू सञ्चालकका रूपमा उपस्थिति भएको पहिलो बैठकमै मन्त्री खड्काले जाँचबुझ समितिको आर्थिक दायित्व प्राधिकरणले बेहोर्ने प्रस्ताव लगेका थिए। बकौता असुल नभई उद्योगमा लाइन जोड्न नहुने भन्दै गत साउन 8 को सञ्चालक समितिको बैठकमा
नोट अफ डिसेन्ट बुझाउँदा मन्त्री खड्काले आचार्य र पुनलाई पदमुक्त गरेका थिए। पछि सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण उनीहरू पुनः बहाली भएका थिए। उनीहरूको कार्यकाल सकिएपछि मन्त्री खड्काले आफू अनुकूलका सञ्चालक नियुक्ति गरेका थिए। मन्त्री स्तरबाट बनाइएको जाँचबुझ समिति नै कानून सम्मत नभएको भन्दै प्राधिकरणमाथि आर्थिक दायित्व थुपार्नु नहुने घिसिङको तर्क छ। अदालतले पनि प्राधिकरणको बिल ठिक भएको भन्दै चित्त नबुझेमा प्राधिकरण र आयोगको पुनरावलोकन प्रक्रियामा जान सकिने फैसला गरेको छ। रेस्टुरेन्टको संख्या 1,42,223 रहेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी राष्ट्रिय होटल तथा रेस्टुरेन्टको संख्या देशभर 1,42,223 रहेको जानकारी दिएको हो। आर्थिक वर्ष 2079-80 भित्र तथ्याङ्क कार्यालयले गरेको सर्वेक्षणमा आवास तथा भोजन सेवा प्रदान गर्ने होटल तथा रेस्टुरेन्टको संख्या 1,42,223 रहेको जानकारी दिएको छ। उक्त संख्यामा रहेका होटल तथा रेस्टुरेन्ट सञ्चालकको संख्या 3,87,747 रहेको तथ्याङ्क कार्यालयले जनाएको छ। सार्वजनिक तथ्याङ्क अनुसार देशभरका 1,42,223 वटा होटल तथा रेस्टुरेन्टमा काम गर्नेहरूको संख्या 1,06,459 रहेको छ। यस अवधिमा आवास तथा भोजन सेवा प्रदान गर्ने प्रतिष्ठानहरूले कार्यरत तलबी कामदारका लागि तलब जाला र सुविधामा करिब 20 अर्ब 61 करोड 50 लाख खर्च हुने गरेको तथ्याङ्कले देखाएको छ। सञ्चालनमा रहेका होटल तथा रेस्टुरेन्टहरूको करिब 2 खर्ब 16 अर्ब 73 करोड 83 लाख मूल्य लागत गरी करिब 3 खर्ब 26 अर्ब 1 करोड 4 लाख मूल्य बराबरको सेवा उत्पादन गरेको प्रतिवेदनमा उल्लेख छ। होटल तथा रेस्टुरेन्टले नेपालको अर्थतन्त्रमा करिब 1 खर्ब 9 अर्ब 27 करोड 1 लाख बराबरको मूल्य अभिवृद्धि गरेको छ। देशभर सञ्चालनमा रहेका होटल तथा रेस्टुरेन्टको करिब 5 खर्ब 43 अर्ब 25 करोड 82 लाख मूल्य बराबरको स्थायी सम्पत्ति रहेको तथ्याङ्कले देखाएको छ। हामी अन्तर्राष्ट्रिय मापदण्ड राष्ट्रिय मापदण्ड प्रयोग गर्छौँ। नियतले जाने बुझेसम्म ग्राहक गर्दैन, तैपनि ग्राहकहरूलाई दिने सेवा सुविधा पार्टिसन साह्रै कमजोर छ। त्यो कमजोर पार्टिसनमा ग्राहकहरूले कति दिन्छ आउटपुट कहिले कहिले हेर्नुपर्छ। 1200 टिएडिए दिएर फिल्डमा दिनभरि खटाएका छौँ, 300 को भाडा कतिपय बेला त ग्राहकहरूले कहिले कहिले इस्यु पनि उठाउँछ। निकै गाह्रो काम छ। होटल तथा रेस्टुरेन्ट मध्ये करिब 28.4% वित्तीय संस्थाहरूसँग ऋण लिएको देखिएको र 71.6% प्रतिष्ठानहरूको ऋण नभएको नलिएको देखिएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO चीनसँग विश्वभर फैलिएको कोभिड-19 महामारीको उत्पत्तिसँग सम्बन्धित तथ्याङ्क माग गरेको छ। WHO 5 वर्ष अघि चीनको वुहान शहरबाट फैलिएको कोभिड-19 महामारी बारेको सम्पूर्ण तथ्याङ्क उपलब्ध गराउन अनुरोध गरेको हो। कोभिड महामारीको 5 वर्ष पूरा भएपछि नैतिक र वैज्ञानिक आवश्यकता भन्दै WHO ले तथ्याङ्क मागेको बीबीसीले जनाएको छ। WHO ले निकालेको विज्ञप्तिमा विभिन्न देशहरू बीचको पारदर्शिता, साझेदारी र सहयोग बिना विश्वले भविष्यमा हुने महामारी र संक्रमण रोक्न र तयारी गर्न नसक्ने उल्लेख गरेको छ। धेरै वैज्ञानिकहरूले यो भाइरस जनावरबाट मानिसमा फैलिएको बताएका छन्, तर केही अझै पनि यो वुहानको प्रयोगशालाबाट उत्पन्न भएको आशंका गरिरहेका छन्। चीनले भने कोभिड सम्बन्धी जानकारी केही नलुकाई साझा गरेको दावी गरेको छ। WHO ले रोगको उत्पत्तिको बारेमा बुझ्न थप तथ्याङ्क र पहुँचको आग्रह गरेपछि चीनको यस्तो प्रतिक्रिया आएको हो। चीनको मध्य शहर वुहानमा पहिलो पटक देखा परेको कोभिड-19 ले विश्वभर फैलिएर लाखौं मानिसको ज्यान लिएको थियो भने अर्थतन्त्रलाई तहस नहस पार्नुका साथै स्वास्थ्य प्रणालीलाई कमजोर बनाएको थियो। अब खेल समाचार।
इन्डो नेपाल रनिङ सिल्ड पुरुष भलिबलमा नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। बुटवलको रामनगर खेल मैदानमा बुधबार भएको उद्घाटन खेलमा पुलिसले मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई 3-1 को सेटमा पराजित गरेको हो। पुलिसले पहिलो सेट 25-22, दोस्रो सेट 25-20 र चौथो सेट 25-18 ले जित्यो। यस्तै मदन भण्डारी स्पोर्ट्स एकाडेमीले तेस्रो सेट 34-32 ले जित्यो। 8वटा टोली सहभागी प्रतियोगिता बुधबारदेखि सुरु भएको हो। आगामी पुस 24 गतेसम्म प्रतियोगिता सञ्चालन हुनेछ। प्रतियोगितामा पहिलो हुने टोलीले 7 लाख, दोस्रो हुने टोलीले 3,50,000, तेस्रो हुने टोलीले 1,75,000, सान्तवना स्थान प्राप्त गर्ने टोलीले 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। यो सँगै हामी स्टार प्राइम न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमाले अध्यक्ष ओलीको कोपभाजनमा परेको नेता रावलको दावी। पार्टी सदस्य नभएको व्यक्तिलाई स्पष्टीकरण सोध्नुको औचित्य नभएको तर्क। संघीय संसदको पूर्वाधार विकास समितिमा 22 उजुरी। मन्त्रालयगत उजुरी अध्ययन गर्न छुट्टा छुट्टै उपसमिति गठन। फागुन दोस्रो साता श्रम तथा रोजगार सम्मेलन गर्ने सरकारको तयारी। रोजगारीको क्षेत्रमा आएको संकुचन सुधार हुने अपेक्षा। कोभिड महामारी फैलिएको 5 वर्षपछि डब्ल्युएचओले चीनसँग माग्यो तथ्याङ्क। कोभिड सम्बन्धी जानकारी नलुकाएको चीनको दावी। र इन्डो नेपाल भलिबलमा नेपाल पुलिसको विजयी सुरुवात। आयोजक मदन भण्डारी 3-1 को सेटमा पराजित। स्टार प्राइम न्यूज अहिलेलाई यति नै। तपाईँ 7 स्टार 4K टेलिभिजन www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।